हिब्रू 10 अध्यायको 25 पद यस्तो लेखिएको छ, र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। हाम्रो विषय आज हुनेछ, हामी एक ठाउँमा भेला हुन नछोडौँ। हामी एक ठाउँमा भेला हुन नछोडौँ। यहाँ हामी सिक्न गइरहेको बुँदाहरू चाहिँ म अहिले बताउनेछु एकैछिनमा। तर हिब्रूको पुस्तकमा चाहिँ लेखकले सम्भवतः पावल यहाँ हिब्रूहरूलाई लेखिरहेको पत्र हो, यहुदीहरूलाई जो चाहिँ आफ्नो विश्वास ख्रीष्ट येशूमाथिको विश्वासबाट पछाडि हट्ने खतरामा थिए। यरुसलेममा भव्य मन्दिर थियो, अति नै भव्य ठुलो, पुजारीहरू, महापुजारीहरू, बलिदानहरू निकै विशाल थियो। अहिले त त्यहाँ यहुदीहरूको मन्दिर छैन, त्यहाँ मुस्लिमहरूको मस्जिद अनि यस्तो एउटा डोम छ। तर जुन बेला यो पत्र लेखिएको थियो त्यो बेला त्यो मन्दिर त्यहाँ थियो, यहुदीहरूको मन्दिर, अति नै भव्य। अनि विश्वास गर्ने यहुदीहरू चाहिँ त्यही मन्दिरमा जाँदै उनीहरू हुर्किएका थिए। उनीहरू त्यही मन्दिरको कुराहरू देख्दै हुर्किएका थिए। तर अब उनीहरूले ख्रीष्ट येशूमाथि विश्वास गरेका छन्, अनि उनीहरूलाई परीक्षा थियो, सतावटहरूको कारण पनि पछि हट्नलाई अनि फर्केर फेरि त्यही यहुदीवादको त्यो धर्ममा फर्किनलाई। त्यही बलिदानहरू त्यो कति राम्रो छ, यहुदीहरू त्यही छन्। अनि यो पत्र लेख्दै ती यहुदीहरूलाई चाहिँ के सिकाइएको छ भने ख्रीष्ट येशू चाहिँ सबभन्दा उत्तम हुनुहुन्छ भन्ने सिकाइएको छ। येशू ख्रीष्ट उत्तम हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। हो त्यहाँ पुजारीहरू छन् तर येशू ख्रीष्ट महापुजारी हुनुहुन्छ। हो त्यहाँ मन्दिर छ तर यो सब ख्रीष्टको चित्रण हो। त्यहाँ बलिदानहरू छन् तर ख्रीष्ट येशू एकैचोटि सदाको निम्ति बलिदान हुनुभयो। ख्रीष्ट येशू सर्वोत्तम हुनुहुन्छ। यो अस्थायी कुराहरूलाई नहेर, तर स्वर्गीय कुराहरूलाई हेर। अनन्त पुत्र येशूलाई हेर, हाम्रो महापुजारी र प्रेरित ख्रीष्टलाई हेर, अनि अघि बढ। पछि हट्यो भने ताड्न पाउनेछौ। हिब्रू 12 अध्याय अघि बढ, यदि प्रभुको हौ भने ताड्न पाउनेछौ। त्यसैले उनीहरूलाई पछि हट्ने खतरामा भएकोहरूलाई यो पत्र लेखिएको हो। अनि यो पत्रमा चाहिँ पावलले ख्रिस्टीय जीवन सम्बन्धी शिक्षाहरू र व्यवहारिक कुराहरू पनि सिकाएका छन्। विशेष गरी हिब्रू 1 अध्यायदेखि 10 अध्यायको 18 पदसम्म चाहिँ पुरै शिक्षाहरू छ भन्ने देख्छौँ। यहाँ एकपछि अर्को शिक्षाहरू, येशू ख्रीष्ट सर्वोत्तम हुनुहुन्छ, उहाँलाई हेर। 10 अध्यायको 18 पदसम्म। अनि 10 अध्यायको 26 पददेखि चाहिँ त्यहाँ अलिक प्राय जसो व्यवहारिक शिक्षाहरू छ। अब योभन्दा अगाडि त्यहाँ व्यवहारिक नभएको होइन भनेको, उनीहरू कसरी जिउनुपर्छ भन्ने छ, तर मुख्य चाहिँ शिक्षा छ नि। अब 10 अध्यायको 26 पददेखि चाहिँ मुख्य गरी व्यवहारमा लागू गर्ने कुराहरू छन्, व्यवहारिक कुराहरू छन्। अनि त्यसैले 19देखि 25 पदको यो खण्ड चाहिँ यो चाहिँ अब शिक्षाबाट व्यवहारमा उतार्ने कुराको अब बिचमा छ। यसरी यहाँ चेन्ज हुँदैछ, बदली हुँदैछ। त्यसैले यो महत्त्वपूर्ण खण्डमा हामी छौँ। हिब्रू 10 को 19देखि 25 पदमा चाहिँ तीनवटा ठुला कुराहरू देख्छौँ हामी। तीनवटा ठुला कुराहरू। 19, 20, 21 पदमा चाहिँ तीनवटा ठुला आशिषहरूको उल्लेख पावलले गरेका छन्। के हो त्यो ठुला आशिषहरू चाहिँ? हामीलाई परमेश्वरका आउनलाई हिम्मत प्राप्त भएको छ ख्रीष्टको रगतद्वारा। 19 पद। येशू ख्रीष्ट चाहिँ हाम्रो
पिता कहाँ जाने नयाँ र जिउँदो बाटो हुनुहुन्छ। 20 पद उहाँले आफ्नै शरीरको देहको बलिदानद्वारा त्यो खोल्नुभयो, ठुलो आशिषहरू। अनि तेस्रो चाहिँ 21 पद अनुसार उहाँ हाम्रो महापुजारी हुनुहुन्छ, हाम्रो ठुलो आशिषहरू। अनि 22 पददेखि 25 पदसम्म चाहिँ हाम्रो 3वटा ठुला जिम्मेवारीहरूको कुरा गरिएको छ। 3टा ठुला जिम्मेवारीहरू। अनि यो ठुलो जिम्मेवारीहरू चाहिँ यहाँ 3टा एउटै शब्द 3 चोटि दोहोऱ्याएको छ। 22 पदमा पहिलो शब्द के छ हेर्नुहोस् त तपाईँको बाइबलमा, हिब्रू 10 को 22 मा पहिलो शब्द आओ। 23 पदमा पहिलो शब्द के छ फेरि आओ। अनि 24 पदमा चाहिँ अनि आओ। त्यसरी यहाँ एउटा निम्तो दिएको छ, आओ भन्दै हुनुहुन्छ। अनि यो तीनवटै कुराले चाहिँ ठुला जिम्मेवारीहरू देखेर छ। त्यसरी हामी हिब्रू 10 को 19 देखि 25 पदहरू पढ्नेछौँ। हिब्रू 10 को 19 देखि 25। अनि के गरौँ हामी प्रभुको वचनलाई आदर गर्दै हामी हाम्रो पावरहरू उभिनेछौँ एकछिन। हिब्रू 10 को 19 देखि 25 यहाँ यस्तो लेखेको छ, यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले, पहिलो ठुलो आशिष, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो, दोस्रो ठुलो आशिष। अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले, तेस्रो ठुलो आशिष। अब पहिलो ठुलो जिम्मेवारी, आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिप्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी के गरौँ, नजिकमा जाउँ। पहिलो ठुलो जिम्मेवारी हो, आओ नजिकमा जाउँ। 23 पद, आओ दोस्रो ठुलो जिम्मेवारी, हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। अब तेस्रो ठुलो जिम्मेवारी 24 पद, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। कसरी चिन्ता गरौँ? 25 पद, र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोड्दै भन्न खोजेको, नछोडौँ तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। हुन्छ, बस्न सक्नुहुन्छ। त्यसैले तीनवटा ठुला जिम्मेवारीहरू 22 पदमा भनेको छ आओ, 23 पदमा भनेको छ आओ, 24 पदमा भनेको छ अनि आओ। अनि यहीबाट हामी देख्छौँ यहाँ ठुला 3टा जिम्मेवारीहरू छन्। अनि यही 3टा बुँदाहरू हामी हेर्दैछौँ। पहिलो कुरा, आओ नजिकमा जाउँ, आओ नजिकमा जाउँ। दोस्रो, आओ बलियो गरी पक्रौँ, केलाई, हाम्रो विश्वासको अङ्गीकारलाई, आओ बलियो गरी पक्रौँ। अनि तेस्रो चाहिँ आओ चिन्ता गरौँ, एकअर्काको चिन्ता गरौँ। पहिलो कुरा, आओ नजिकमा जाउँ। 22 पद, आओ। अनि यहाँ 4वटा कुरा बताएको छ। साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। त्यसरी पहिलो आज्ञा हो, आओ हामी नजिकमा जाउँ। नजिकमा जाउँ कसको? परमेश्वरको। यो यहुदीहरूको खतरा के थियो? उनीहरू परमेश्वरबाट पर जान लागिरहेका थिए। ख्रीष्ट येशूबाट उनीहरू पर जान लागिरहेका थिए। अनि उनीहरूलाई पावलले भने पर होइन तर नजिकमा जाऊ, आओ म पनि यहुदी हुँ अनि हामी परमेश्वरको नजिकमा जाउँ। पावलले यसरी भन्दैछन् उनीहरूलाई। तर परमेश्वरको नजिकमा जानलाई हामी कसरी सक्छौँ? 19, 20, 21 पदले यही ठुला आशिषहरूको कुरा गरेको छ। 19 पद, ख्रीष्टको रगतद्वारा हामीलाई हिम्मत प्राप्त भएको छ। 19 पद, यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले हामीलाई परमेश्वरका जाने हिम्मत कहाँबाट प्राप्त भएको छ? ख्रीष्ट येशूको रगतद्वारा। येशू ख्रीष्टको रगतद्वारा जो उहाँले 2000 वर्ष अगाडि क्रुसमा भगाउनु भयो,
येशूले भन्नुभयो मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हाम्रो आफ्नै धार्मिकतामा जुन चाहिँ अघि भाइले भन्नुभयो मैलो थाङ्ना सरह छ, हाम्रो आफ्नै धार्मिकतामा जुन परमेश्वरले हेर्नुहुँदा एउटा फोहोर थाङ्ना जस्तो देख्नुहुन्छ, त्यो धार्मिकता लिएर हामी जान सक्दैनौँ। त्यस्तो थाङ्ना लाएर म तपाईँको घर त आउन सक्दिनँ, परमेश्वरका कसरी जान सकिन्छ र? हाम्रो धार्मिकता त्यस्तो छ, उहाँले भन्नुहुन्छ मैलो थाङ्ना सरह। तर ख्रीष्ट येशूको रगतको कारणले उहाँले मलाई धोइदिनु भएको छ, उहाँको रगत बगेको छ हाम्रो पापको ज्याला तिर्नलाई। त्यसैले परमेश्वरका हामी कुनै हाम्रो धार्मिकताको काम लिएर आउँदैनौँ, हाम्रो असल कामहरू लिएर आउँदैनौँ, हाम्रो खल्तीमा पैसा लिएर आउँदैनौँ भेटिहाल्नलाई, परमेश्वर कहाँ जानलाई। हामी बप्तिस्माद्वारा आउँदैन, तर एउटै मात्र मार्ग हो येशूको रगतद्वारा। उहाँको रगतको कारणले मात्र हामी आउन सक्छौँ। अनि दोस्रो चाहिँ यहाँ भनेको छ 20 पदमा नयाँ र जिउँदो बाटोद्वारा। को हुनुहुन्छ यो जिउँदो बाटो? ख्रीष्ट येशू। 20 पद पढौँ। एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो। 2000 वर्ष अगाडि इजरायल भएको त्यो मन्दिरमा पर्दा थियो, महापवित्र स्थान र पवित्र स्थानको बिचमा एउटा पर्दा थियो। त्यो सानो हाम्रो यस्तो पर्दा थिएन, भनिन्छ त्यो 1 हात मोटो थियो, मोटाइमा मात्रै मोटाइ, अनि लामो थियो। त्यसलाई झुन्ड्याउनलाई 200 जनाभन्दा बढी मान्छेले उचाल्नु परेको थियो। मान्छेले त च्यात्न सक्दैन। अनि त्यो पर्दा भनेको छ माथिबाट तलसम्म च्यातियो, अर्थात् परमेश्वरले नै च्यातिदिनु भयो जब ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, जब उहाँको शरीर हाम्रो लागि तोडियो, तब त्यो बाटो खोलेको छ। ख्रीष्टको शरीर तोडिएको छ, त्यो पर्दा च्यातिएको छ, उहाँको शरीर तोडिएकोले अब परमेश्वर कहाँ जाने बाटो तयार भएको छ। यो बाहेक अरू कुनै मार्ग छैन। तपाईँको निम्ति तोडिन सक्ने अरू कुनै पनि योग्य मानिस छैन। अनि यहाँ 20 पदमा भन्छ एउटा नयाँ बाटो। यो नयाँ भनेको के हो? नयाँ भनेको चाहिँ यसको अर्थ के हो भने भर्खरै मारिएको। जब यो पत्र लेखिएको थियो ख्रीष्टको बलिदान ताजा थियो, आज पनि ताजा छ, तर पावलले भन्दैछन् भर्खरै मारिनु भएको। अनि फेरि जिउँदो, अर्थात् उहाँ मर्नु भएर बौरिनु भयो। 20 पदले त्यही भनेको छ, ख्रीष्टको मृत्यु नयाँ भनेको थियो भर्खरै मारिएको, अनि जिउँदो ख्रीष्ट बौरिनु भयो। अनि उहाँ चाहिँ हाम्रो बाटो हुनुहुन्छ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन बन्यो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि हो त्यहाँबाट हामी पिता कहाँ जाउँ। अनि 21 पद, अनि परमेश्वरको घरमाथि एकजना महापुजारी हुनुभएको हुनाले येशू ख्रीष्ट हाम्रो महापुजारी हुनुहुन्छ, जो पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अनि हामी पिता कहाँ जान सक्छौँ भन्ने हो भने अझ पिताको सिंहासनमै हामी पुगेका छौँ। तपाईँलाई थाहा छ परमेश्वर पिताको सिंहासनको सेक्युरिटी गार्डहरू छन्। हुन त परमेश्वरलाई सेक्युरिटी गार्ड चाहिँदैन, तर उहाँले राख्नु भएको छ, उहाँको तरिका हो त्यो। सेक्युरिटी गार्डहरूको नाम चाहिँ करुबहरू हुन्। आदमलाई भगाएपछि उहाँले करुबहरू राख्नु भएको थियो त्यो बगैँचाको रक्षा गर्नलाई। करुबहरू चाहिँ सेक्युरिटी गार्डहरू हुन्। अनि कुनै पनि पापी उहाँ कहाँ जान सक्दैन। सेक्युरिटी गार्डहरू छन्, ज्वालामय तरबारहरू छन्। आदम लखेटियो अनि कोही पनि पापी जान सक्दैन। तर जब येशू ख्रीष्ट बौरी उठ्नु भयो, खास कुनै पनि मान्छे पिता कहाँ जान सकेको छैन। तर जब येशू ख्रीष्ट बौरी उठ्नुभयो शरीरमा, एउटा मान्छेको रूपमा, उहाँ जब अनि स्वर्ग लगिनुभयो, उठाइनु भयो एउटा मान्छेको रूपमा। कल्पना गर्नुहोस्, उहाँ स्वर्गको ढोकाबाट छिर्नु भएको छ एउटा मान्छे शरीरमा, है। उहाँ जानुभएको छ। नि त्यसपछि त्यहाँ करुबहरू बिरहेका छन्, उनीहरू कसैलाई जान दिन सक्दैन एउटा मान्छेलाई। तर जब ख्रीष्ट आउनुहुन्छ उनीहरू शिर झुकाउँछन्, आफ्नो ज्वालामय तरबारहरू हटाउँछन्, अनि ख्रीष्ट जानुहुन्छ पिताको सिंहासनमा, अनि दाहिने हातपट्टि बस्नुहुन्छ। अनि ख्रीष्टसँगै हामीहरू त्यहाँ बसालिएका छौँ, ख्रीष्टसँगै हामीहरू त्यहाँ छौँ। अर्थात् हामी अब करुबहरू होइन, तर हामी सिधै पिताको सिंहासनको नजिक छौँ। अनि पावलले भन्दैछन् त्यसरी जाऊ, उहाँ महापुजारी हुनुहुन्छ, हामीले रोक्ने कोही पनि छैन। अब नजिकमा जाउँ। अनि के गर्ने? नजिकमा जाने चाहिँ एउटा उद्देश्य हो, उहाँको आराधना गर्न, उहाँसँग प्रार्थना गर्न, उहाँको भक्ति गर्न। तर कसरी आउने? हामी पिता कहाँ आउँदा कसरी आउने? 22 पदमा भनेको छ 4वटा कुराहरू यहाँ बताएको छ। पहिलो चाहिँ साँचो मनले आऊ भन्नुभएको छ। परमेश्वरले मन हेर्नुहुन्छ, अनि त्यो साँचो छ कि छैन हेर्नुहुन्छ। साँचो भनेको चाहिँ शुद्ध, अर्थात् यसरी भनौँ कपट नभएको विश्वासी,
कपट हुन सक्छ कपट हुन सक्छ। हामी कतिपटक कपटी हुन्छौँ, मान्छेहरूसँग व्यवहार गर्दा हामी कपटी हुन्छौँ, परमेश्वरसँग पनि कपटी हुँदो रहेछ। हामी मान्छेहरूसँग चाहिँ कसरी कपटी हुन्छौँ? हाम्रो रिस लुकाएर, कतिचोटि मुखले एउटा कुरा भनेर मनमा चाहिँ अर्को कुरा राखेर हामी कपटी हुन्छौँ। परमेश्वरसँग चाहिँ कसरी कपटी हुन्छौँ? सब ठिक छ जस्तो गरेर। इजरायलीहरूको बारेमा परमेश्वरले यसरी भन्नुभयो, यशाया 29:13 सुन्नुभयो अनुसार, यो जाति इजरायल, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मलाई आदर गर्छ, मुखले ओठले। हालेलुया, भजन गाइरहेछ ठुलो स्वरले, धन्यवाद प्रभु, जय मसीह। तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन् अनि म प्रतिको तिनीहरूको डर चाहिँ हो, परमेश्वरको डर मान्छ उनीहरू, तर कस्तो डर हो? म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाइएको डर मात्रै हो। केही होला कि, सङ्गति नगरी मेरो आज घाटा लाग्ला कि, मलाई के होला कि, म बिरामी पो होला कि, मेरो पाप स्वीकार नगर्दा म मर्ला कि। त्यस्तो डर चाहिँ नमान, उहाँले भन्नुहुन्छ। मेरो आफ्नो मुखले चाहिँ मेरो नजिक आउने, तर आफ्नो हृदय चाहिँ मदेखि टाढा राख्ने, के यो कपट होइन र? फरिसीहरूलाई उहाँले भन्नुभयो, ए शास्त्रीहरू धिक्कार, कपटीहरू धिक्कार। उनीहरू धार्मिकताको वस्त्र त लगाउँथे, तर उनीहरूले मानिसहरूको रीतिविधिहरू पालन गर्थे। कतिचोटि हामी त्यस्तै भइदिन्छौँ। हाम्रो आवाज चाहिँ याकुबको जस्तो आउँछ, तर हाम्रो हातहरू चाहिँ एसावको जस्तो भइदिन्छ। त्यसरी परमेश्वरले भन्नुहुन्छ, साँचो मनले आऊ, कपट होइन, धोका दिने खालको व्यक्ति होइन, जे देखा पर्छ खास त्योभन्दा अर्कै खालको व्यक्ति होइन, जे होइन त्यो देखा पर्न खोजेको व्यक्ति पनि होइन। परमेश्वरलाई हामी कहिले पनि धोका दिन सक्दैन। उहाँले अनुहार हेर्नुहुन्न, उहाँले हृदय हेर्नुहुन्छ। अनि कसरी आउने? साँचो मन, अनि दोस्रो चाहिँ विश्वासको पुरा निश्चयता। विश्वासको पुरा निश्चयता, यो निश्चयता शब्द मलाई खुब मनपर्छ बाइबलमा, किनभने यसले देखाउँछ कि हामी बाइबलमा कति कुराहरू छन् जुन हामी निश्चित भएर जान्न सक्छौँ। अलमला बस्नु पर्दैन खोइ, तर कति कुराहरू छन् जुन म पुरा निश्चित हुन सक्छु, एकदम ठोकेरै भन्न सक्छु। जस्तै मेरो मुक्ति, अहिले पुरा निश्चित हुन सक्छु। एउटा पुरै पुस्तकै उहाँले मेरो लागि लेखिदिनु भएको छ पहिलो इयरमा। अनि यहाँ भनेको छ विश्वासको पुरा निश्चयतामा, शङ्कामा होइन। हामी शङ्कामा आएको उहाँले चाहनुहुन्न, हामीले शङ्कामा उहाँलाई दिएको चाहनुहुन्न। हो, मैले फलाना ठाउँमा खाँचो छ, मैले मेरो कमाइबाट दिनुपर्ने, तर फेरि मसँग नहोला कि, प्रभुले मलाई नहेर्नु होला कि, मेरो खाँचो पुरा नहोला कि। प्रभुले भन्नुहुन्छ, हे अल्प विश्वासीहरू, खै तिमीहरूको विश्वास। शङ्का त उहाँ रुचाउनु नै हुन्न। उहाँका आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई, यत्नपूर्वक खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ, निश्चित हुनुपर्छ। अनि हाम्रो विश्वास चाहिँ निश्चयता हो, शङ्काद्वारा आउने होइन। कतिचोटि शङ्का हुन सक्छ एउटा साँचो विश्वासीलाई पनि। म नयाँ विश्वासी हुँदाखेरि, मैले भर्खर मुक्ति पाउँदाखेरि, मुक्ति पाएको पहिलो वर्षमा धेरैचोटि शङ्काहरू आयो मलाई। मुक्ति पाउनुभन्दा अगाडि भन्दा अझ मुक्ति पाएपछि पो मैले आफ्नो पापहरू छर्लङ्ग देख्न थालेँ। अनि मलाई लाग्थ्यो मैले मुक्ति पाएको छैन कि। अनि पहिलो वर्ष धेरैचोटि मैले परमेश्वरसँग मुक्ति मागेँ, फेरि जुन ध्वसा थियो। किन शङ्का? किन त्यस्तो हुन्छ भने कहिलेकाहीँ हामीलाई के लाग्छ, ख्रिस्टको रगत पर्याप्त छैन कि मेरो यो पाप चाहिँ धुनलाई, अथवा उहाँको मापदण्डमा पुग्न नसकेकोले म उहाँको होइन कि, त्यस्तो खालको विचार आउन सक्छ। त्यो चाहिँ किन हुन्छ भने बाइबल नजानेर हो, बाइबल नजानेर हो। त्यस्तो किन हुन्छ? पापलाई हृदयमा ठाउँ दिएर हो त्यस्तो हुने। तर मलाई निश्चयता जहिले बाइबलबाट आउँछ, मान्छेबाट आउँदैन। एउटा मान्छेले बाइबलको सत्यता बताइदिनु भयो भने मलाई हेल्प हुन्छ, सहायता हुन्छ। तर यहाँबाट आउँछ निश्चयता, यहाँबाट आउँछ, बाइबलबाट आउँछ। यहाँभन्दा अरू कतैबाटै आउन सक्दैन निश्चयता। विश्वासको पुरा निश्चयता। अनि अर्को कसरी आउने उहाँकोमा? अर्को यहाँ तेस्रो कुरा बताएको छ,
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर अब यो छिटकाउ भन्ने शब्द हामीलाई नयाँ लाग्ला, तर जुन यहुदीहरूले पढिरहेको थियो उनीहरूलाई नयाँ थिएन, किनभने यहुदीहरूले चाहिँ देख्ने गर्थे मन्दिरमा पुजारीहरूले जब बलिदानहरू चढाउँथे रगतहरू छर्किने गर्थे उनीहरूले, अनि भेटुरी पाल्न पनि कृपा आसनमा छर्किन्थे। तर यहाँ भनेको छ त्यो छिटकाउ चाहिँ अब हाम्रो हृदयहरूमा छ ख्रीष्टको रगतको कारणले। मानिसहरूमा पनि छर्किन्थ्यो, प्रस्थान 24 कृपा आसनमा छर्किन्थ्यो लेवी 16, तर ख्रीष्ट त्यो त हाम्रो हृदयमा नै उहाँको बलिदान छर्किदिनु भएको छ जुन बेला हामी विश्वास गर्छौँ। अनि यहाँबाट चाहिँ दुष्ट विवेक, हाम्रो विवेक चाहिँ दुष्ट थियो उहाँलाई विश्वास गर्नुभन्दा अगाडि, तर अब हाम्रो विवेकभरि उहाँले धोइदिनु भएको छ। हामीलाई एउटा नयाँ विवेक दिनुभएको छ उहाँको वचनबाट, जाँच्ने खालको विवेक। तर पापले हाम्रो विवेकलाई डाम दिन सक्छ, त्यसैले भनेको छ धोइरह आफ्नो विवेकलाई। चौथो चाहिँ कसरी आउने उहाँकोमा, यहाँ भनेको छ आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर। अनि यो धुने भन्ने कुरा पनि यहुदीले बुझ्थे, किनभने महापुजारीहरूलाई सेवामा नियुक्त गर्दाखेरि सुरुमा उनीहरूलाई पुरै नुहाइन्थ्यो, शरीर पुरै धोइन्थ्यो। अनि जब त्यसपछि उनीहरूको सेवाको काम सुरु भयो महापुजारीको, त्यसपछि उनीहरूले दिनहुँ मन्दिरमा आउँदाखेरि त्यहाँ चाहिँ एउटा पित्तलको बाटा थियो। यहुदी स्त्रीहरूले आफ्ना मन परेको सबभन्दा ठुलो कुरा दिएका थिएन, ऐना, ल यो त्यहाँ राख्नुहोस्, प्रयोग गर्नुहोस्, पित्तलको बाटा बनाउनुहोस्। अनि त्यो ऐनामा पुजारीहरूले आफैले देख्थे, धुन्थे उनीहरूले। आज हामीसँग बाइबल छ जुन चाहिँ आत्मिक ऐना हो, आत्मिक एक्सरे हो। अनि हामीले दिनहुँ आफूलाई बाइबलबाट जाँच्नुपर्छ, अनि हाम्रो पापहरू स्वीकार गर्नुपर्छ। यो दिनहुँको काम हो। हामीलाई धुने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, तर हामी तयार हुनुपर्छ धुनलाई, पापहरू स्वीकार गर्नलाई। त्यसैले के तपाईँ, मेरो प्रश्न भयो एउटा यहाँ, के तपाईँ परमेश्वरका जाने गर्नुभएको छ सधैँ दिनहुँ? कसरी जानुभयो उहाँका वचनमा, प्रार्थनामा, जब तपाईँहरू घरमा हुन्थ्यो? कति व्यक्तिहरू चाहिँ चर्चमा मात्रै हो बाइबलमा जाने। साँच्चै गम्भीर प्रश्न, के तपाईँ जाने गर्नुहुन्छ? जाउँ भनेको छ यहाँ, नजिकमा जाउँ। अनि खालि चर्चमा मात्र होइन, दिनहुँ परमेश्वरका जाने गर्नुपर्छ। मैले एकचोटि सानो हुँदा सुनेको थिएँ, तर यो ठुलो मैले कतै पढेको त छैन, तर त्यो सत्य हो थाहा छैन। एकचोटि चाहिँ एउटा ठाउँमा क्रिस्चियनहरूलाई सतावट हुँदाखेरि चाहिँ उनीहरू प्रार्थनाको लागि जङ्गलमा जुट्ने गर्दो रहेछ, गाउँबाट गएर जङ्गलमा, अनि नियमित रूपमा। अनि उनीहरू जङ्गलमा जुट्न जाँदाखेरि चाहिँ उनीहरू हिँड्ने बाटो, अब त्यहाँ मान्छे हिँडेन भन्दा घाँसहरू ठठड हुन्छ नि, होइन? मान्छे नियमित रूपमा हिँड्नु थालेपछि के हुन्छ, त्यो घाँस सबै दबिन्छ। अनि यसो हेर्ने बित्तिकै यदि त्यो राम्रोसँग दबिएको छ, त्यो बाटो स्पष्ट छ भने चाहिँ प्रार्थना भइरहेको छ। तर कहिलेकाहीँ त्यो बाटो चाहिँ फेरि हराउँदो रहेछ। अनि कोही विश्वासी गरे यसो हेर्दा बाटो चाहिँ फेरि त्यहाँ घाँस ठाडो हुन थाल्यो भने उसले के थाहा पाउँथ्यो भने प्रार्थना चाहिँ कम हुन थालिसक्यो यहाँ। अब मेरो प्रश्न, तपाईँ र परमेश्वरको बिचको त्यो बाटोको घाँस चाहिँ ठाडै छ कि सुकेको छ, कि झार उम्रेको छ? बुझ्दैनस् है? जाउँ भनेको छ। दोस्रो कुरा, दोस्रो ठुलो जिम्मेवारी, पहिलो चाहिँ आओ हामी नजिकमा जाउँ, दोस्रो आओ बलियो गरी पक्रौँ। 23 पद, आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। यहाँ भनेछ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ। योभन्दा कडा शब्द के हुन सक्छ र? कसले भन्दैछ भने हिब्रूहरूलाई जो खास बलियो गरी पक्रिरहेको थिएन, लहरखराइरहेको थिएन ख्रिस्टलाई पक्रिने कुरामा। ओहो हामीले गलत निर्णय पो गऱ्यौँ कि क्या,
मन्दिर पो भव्य छ त हामी यहाँ जुट्ने चर्चमा के छ? केही पनि छैन। त्यहाँ पो छ सब कुराहरू। अनि फेरि सतावट पनि छ मलाई। पावलले भन्छन् बलियो गरी पक्र। हामी के देख्छौँ भने यहाँ कतिपटक हामीले हाम्रो विश्वासको अङ्गीकारलाई छोड्न सक्ने खतरा रहेछ। त्यसैले पावलले भन्दछन् बलियो गरी पक्र, स्थिर भएर बलियो गरी पक्र। वास्तवमा यहाँ विश्वास भन्ने शब्द जुन प्रयोग गरिएको छ यो चाहिँ वास्तवमा आशा भन्ने शब्द हो। यसलाई हिब्रूकै पुस्तकमा पनि योभन्दा अगाडि 2 चोटि कि 3 चोटि आशा भनेर अनुवाद गरिएको छ। आशा, आशा भनेको ख्रीष्ट आउँदै हुनुहुन्छ हामीलाई लिनलाई। आशा परमेश्वरका प्रतिज्ञाहरू सत्य छन्, ती निश्चित छन्। हामी विश्वासयोग्य हुनु परेको छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। यो पदले त्यही भनेछ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। यो विश्वासको अङ्गीकारलाई हामी के विश्वास गर्छौँ? हाम्रो के आशा छ? हाम्रो पैतृक सम्पत्ति छ स्वर्गमा, हाम्रो आशा छ। हाम्रो मुक्तिदाता हुनुहुन्छ स्वर्गमा, हाम्रो आशा त्यो छ। हाम्रो नागरिकता छ स्वर्गमा, हाम्रो आशा त्यो छ। अनि एक दिन मलाई लिन आउँछु भन्नुभएको छ, हाम्रो आशा त्यो छ। अनि त्यहाँ चाहिँ हाम्रो आँखा स्थिर भएर लागिरहनु पर्ने रहेछ। अब तेस्रो कुरा पनि हेरौँ। तेस्रो कुरा, तेस्रो ठुलो जिम्मेवारी, आओ एक अर्काको चिन्ता गरौँ। 24 पद, Hebrew 10:24। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। 25 पदमा भएको यो भेलाउन नछोडौँ, यो चाहिँ सिधै आज्ञा त होइन, तर 24 पदमा एकअर्काको चिन्ता कसरी गर्ने हो त्यो चाहिँ हो। 25 पदले त्यो सिकाइरहेको छ। यसरी एक ठाउँमा भेला हुन नछोड्दै हामीले एकअर्काको चिन्ता गरौँ। यहाँ भनेछ अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एकअर्काको चिन्ता गरौँ। पहिला यो चिन्ता भन्ने शब्द हामी हेरौँ। चिन्ता भनेको के हो? चिन्ता भनेको चाहिँ अब फिक्री गरौँ त्यो भन्नु चाहिँ होइन, त्यो अर्थमा होइन। तर यो चिन्ता भन्ने शब्द लाई हिब्रूकै पुस्तकमा कसरी अनुवाद गरेर एकचोटि हेरौँ त। हामीले एकअर्काको चिन्ता गर्ने भने के हो? बिचरा अब मलाई कस्तो फिक्री लाग्छ उसको, त्यो भन्ने हो र? हिब्रू 3:1, हिब्रू 3:1मा कुन चाहिँ शब्द होला त्यो चिन्ता गरौँ भन्ने शब्द? दाजुभाइहरू मात्रै कसरी पत्ता लगाउन सक्नुहुन्छ? हात उठाउनु छ? हजुर, पुकार भयो। हजुर, ध्यान दियो। ठिक, त्यही शब्द यहाँ 3:1 पढौँ। यसकारण हे पवित्र भाइहरू, स्वर्गीय बोलावटका भागीदारहरू, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई के गर? ध्यान दियो। त्यही भनेको एक अर्कालाई ध्यान दियो। स्वभावले हामी आफैलाई मात्र ध्यान दिने मान्छेहरू, अनि आफूलाई मात्र ध्यान दिने मात्र होइन, अरूले पनि मलाई ध्यान दियोस् भनेर सोच्ने मान्छे। अरूले मलाई ध्यान नदिँदा मलाई फिक्री लाग्छ, मलाई कस्तो कस्तो लाग्छ, त्यसले मलाई राम्रो सोच्दैन कि जस्तो लाग्छ मलाई। होइन, पावलले भन्छन् खास यहाँ एक अर्काको चिन्ता गरौँ अथवा एक अर्कालाई ध्यान दिउँ। ध्यान दिनुपर्छ। जब हामी यहाँ भेला हुन्छौँ त्यो चाहिँ हामी खास एक अर्कालाई ध्यान दिन भेला भइरहेका छौँ। हो, हामी उहाँको आराधना गर्दैछौँ, तर खालि यहाँ भजन गाउन र प्रचार सुन्न मात्र होइन, तर हामी एक अर्काको निम्ति भेला भइरहेको छौँ। यो कहिले पनि नबिर्सिनुहोस्। यो समय जब हामी चर्चमा आउँछौँ यो चाहिँ आफैलाई होइन, एक अर्कालाई ध्यान दिने समय। अनि के गर्ने हो? यहाँ भनेछ एक अर्कालाई हौसला पनि दिनु परेको छ। हौसला, हौसला के गर्न? हौसला 24 पद अनुसार प्रेम र असल कामहरूका निम्ति। प्रेम, यहाँ यो प्रेम भन्ने शब्द चाहिँ आगामी भन्ने शब्द हो, जुन चाहिँ ख्रीष्टको बलिदानपूर्ण प्रेमलाई बुझाउने शब्द हो। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम? उहाँले बलिदान दिनुभयो आफ्नै पुत्रलाई। ख्रीष्टले हामीलाई अन्तसम्म प्रेम गर्नुभयो। कसरी? हाम्रो लागि उहाँ मर्नुभयो। प्रेम चाहिँ त्यो बाइबलको प्रेम थियो। अनि यस्तो खालको प्रेम गर्न खास बाइबलले मात्रै सिकाउँछ। अरू कुनै पनि धर्म, कुनै पनि विचार, कुनै पनि मान्छे यस्तो प्रेम गर्न सक्दैन। संसारको प्रेम चाहिँ स्वार्थी प्रेम छ। त्यसले मलाई खाना बोलायो भने मात्र म त्यसलाई खाना बोलाउँछु।
उसकोमा जाँदा मैले खाना बोलाएको छु, फलफुल नलिकन आयो भने कस्तो लोभी रहेछ। अनि यो मान्छेसँग म भेट भइरहेको छु, मेरो पुरानो नाता रहेछ, अलिकति ऋण पाइन्छ कि। संसारको प्रेम चाहिँ त्यो स्वार्थी प्रेम। एउटा पुरुषले एउटा स्त्रीलाई विवाहभन्दा बाहिर गर्ने प्रेम चाहिँ स्वार्थी प्रेम हो। कतिपटक एउटा छिमेकीलाई छिमेकीलाई गर्ने प्रेम स्वार्थी प्रेम हो। बाइबलमा मात्रै हामी निस्वार्थ प्रेम देख्छौँ, कल्वरीको प्रेम देख्छौँ, त्यो अगापी प्रेम देख्छौँ, जब ख्रिस्टले बिना शर्त अझ उहाँका शत्रु हामीलाई प्रेम गरेर क्रुसमा आफूलाई दिनुभयो, बाउरी उठ्नुभयो, सित्तैमा हामीलाई मुक्ति दिनुभयो। त्यो प्रेमको निम्ति हौसला दिनुपर्छ। त्यो प्रेम हामीलाई स्वभावले गर्न आउँदैन। त्यो प्रेम मण्डलीमा अभ्यास गरिनुपर्छ, तर हामी जान्दैनौँ। अनि के गर्ने? यहाँ हुनेछ हौसला देऊ, यो प्रेम गरिरहेको छ कि छैन ध्यान देऊ। अनि अर्को चाहिँ असल कामहरू। प्रेम भनेको खालि मुखको बोली मात्र होइन, प्रेम भनेको चाहिँ हातको काम हो। कचोटि हामी यस्तै हुन्छौँ, हो बिरामी हुनुभयो, हस् मलाई तपाईँको फिक्री लाग्यो, म प्रार्थना गर्छु नि। तर प्रेम भनेको चाहिँ खालि म प्रार्थना गर्छु नि पनि ढ्याक्क राख्यो अनि आफ्नो काम होइन, केही गर्नु। हो सर्दीमा यस्तो भएछ, मलाई दुःख लाग्यो, म प्रार्थना गर्छु, होइन। असल कामहरू, असल काम चाहिँ त्यो प्रेमको प्रमाण हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि पूर्ण विराम लगाएको छैन, त्यहाँ असल काम छ। सबभन्दा ठुलो असल काम उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। प्रेम भनेको भावना मात्र होइन, यो चाहिँ व्यवहारिक प्रतिक्रिया पनि हो, काम। यस्तो गर्नु के गर्नुपर्छ? यहाँ हुनेछ हौसला दिनुपर्छ, चिन्ता गर्नुपर्छ। अनि त्यो कसरी गर्ने त? स्काइपबाट, फोनबाट होइन। 25 पद कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन अनि के गरौँ? नछोड। हो त्यसरी हो। त्यसैले भौतिक रूपमा भेला हुनु कति महत्त्वपूर्ण छ भन्ने यहाँ हामीलाई बताउनु भएको छ प्रभुले। यसको अर्थ हो हामी भौतिक रूपमा भेला हुन छोड्यौँ भने हामी प्रेममा सेलाउँदो रहेछौँ, हामी असल काममा सेलाउँदो रहेछौँ, हामी हौसलामा सेलाउँदो रहेछौँ, हामी ध्यान दिनमा सेलाउँदो रहेछौँ। अनि 25 पदमा भनेको चाहिँ एकअर्कालाई उत्साह दिँदै रहौँ, हामी उत्साह दिनमा सेलाउने रहेछौँ, हाम्रो उत्साह घट्ने रहेछ। त्यसैले भेला हुनु महत्त्वपूर्ण छ। 25 पद हामी यसलाई सरसरी पढ्नेछौँ। तपाईँको बाइबलमा हेर्नुहोस्, अनि म पढ्छु। हिब्रू 10:25 र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। यहाँ भनेको छ कसैको आदत भए चाहिँ, आदत भनेको बानी। त्यहाँ राम्रो बानीहरू हुन्छन्, त्यहाँ नराम्रो बानीहरू हुन्छन्, खराब बानीहरू हुन्छन्, असल बानीहरू हुन्छन्। भेला हुने चाहिँ असल बानी हो, असल आदत हो। भेला नहुने चाहिँ खराब बानी हो। एक ठाउँमा भेला हुनु महत्त्वपूर्ण छ। स्काइपको भेला भए पर्याप्त छैन, तर हामी एक ठाउँमा भनेको छ, एक ठाउँमा भेला हुनु महत्त्वपूर्ण छ। प्रभु येशू आफैले यो गर्नुभयो जब उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँ सभा घरहरूमा जानुहुन्थ्यो, सङ्गतिको दिन, भेला हुने दिन सिकाउनुहुन्थ्यो। यसलाई व्यवस्था गर्नु चाहिँ एउटा गम्भीर कुरा हो। हुन त कोरोना भाइरसले गर्दाखेरि हामी कति समय भेला हुन सकेनौँ, तर भाइरस आउनुभन्दा अगाडि पनि भेला हुनलाई व्यवस्था गर्ने मानिसहरू थिए। भाइरस आएपछि यो व्यवस्था गर्ने मानिसहरूको सङ्ख्या बढ्दै गयो। हामी भेला हुन छोड्यौँ भने हौसला पाउँदैनौँ, भेला हुन छोड्यौँ भने हामी उत्साह पाउँदैनौँ। हामीलाई शैतानको आक्रमणको लागि झन् खुल्ला बनाइदिन्छ। म सिङ्गापुरमा हुँदा काम गर्थेँ एउटा ठाउँमा, त्यहाँ चाहिँ कोइला बाल्नु पर्थ्यो। फलामको बट्टा हुन्थ्यो, ठुलो फलामको बक्स हुन्थ्यो, अनि त्यहाँ चाहिँ कोइलाहरू राखेको हुन्थ्यो नि, बाल्नु पर्थ्यो, हामीले बाल्थ्यो। अनि त्यो कोइलाको काम हुन्थ्यो, त्यसलाई फुटाउनु पर्थ्यो, लिएर जानु पर्थ्यो, अनि भित्र लगेर केही काम हुन्थ्यो। अनि त्यो फलामको बक्सभित्र चाहिँ भट्टी जस्तै बलिरहेको हुन्थ्यो, आगो कोइलाहरू सब रातो भएर बलिरहेको छ। अनि कहिलेकाहीँ कोइला फुटाउँदा के हुन्थ्यो, एउटा सानो चोट्टा चाहिँ
चोइटिएर के भन्छ टुक्रिएर जान्थ्यो, भुइँमा खस्थ्यो। अनि एकछिनसम्म त रातो हुन्थ्यो, एकदम तातो रातो हुन्थ्यो, छुन सकिन थियो। तर जहाँ यो थुप्रै कोइलाहरू छ बलिरहेछ, त्यो त बलि नै रहन्थ्यो, तर त्यो बाहिर गएको कोइला चाहिँ 1 मिनट जति रातो तातो हुन्थ्यो, त्यसपछि त्यो सेलाउँथ्यो। त्यस्तै हामी एक ठाउँमा भेला भयौँ भने हामीले उत्साह पाउँछौँ, हौसला पाउँछौँ। तर हामी सङ्गतिमा छैन भने सेलाउन समय लाग्दैन। अनि यहाँ भनेको छ त्यो दिन जति नजिक आएको देख्छ। कुन दिन? प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुने दिन। त्यो दिन अर्थात् यो संसारमा उहाँले महासङ्कष्टले प्रहार गर्नुहुने दिन। हामी त्योभन्दा अगाडि लगिन्छौँ, तर उहाँ आउँदै हुनुहुन्छ। अनि यहाँ भन्छ त्यो दिन जति नजिक नजिक आउँदै गरेको देख्छौ, त्यति नै बेसी, कम होइन बेसी, उत्तिकै होइन बेसी यसो गर्ने गरौँ। त्यो दिन नजिक आउँदैछ, उत्ति नै बेसी यसो गर्ने गरौँ। अब भेला हुने सम्बन्धमा केही सत्यताहरू अनि केही चुनौतीहरू दिन चाहन्छु। अनि केही बुदाहरूमा पहिलो कुरा, मण्डली परमेश्वरको प्रशासन हो। मण्डली परमेश्वरको प्रशासन हो। त्यहाँ विभिन्न प्रशासनहरू हुन्छन्। त्यहाँ राज्य सरकारको प्रशासन हुन्छ, सरकार भन्छौँ जसलाई हामी। त्यहाँ एउटा घरको प्रशासन हुन्छ, परिवार भन्छौँ। त्यहाँ अर्को प्रशासन छ मण्डली। राज्य सरकारहरूको चाहिँ त्यहाँ नेतृत्व वर्गहरू हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री। घरमा नेतृत्व वर्ग हुनुहुन्छ श्रीमान वा बुबा। मण्डलीमा नेतृत्व छ शिर, परमेश्वर हुनुहुन्छ, अनि त्यो अगुवाहरू हुनुहुन्छ। अनि सबैको आफ्नो आफ्नो क्षेत्र छ। अनि राज्य सरकारको हामी अधीनतामा छौँ, त्यसको बारेमा पनि मैले भन्नेछु एकैछिनमा। तर हामीले कहिले पनि बिर्सिनु न, मण्डली राज्य सरकारको सम्पत्ति होइन। मण्डली राज्य सरकारको अधीनतामा छैन, उसको पकडमा छैन। मण्डली परमेश्वरको, मण्डली सरकारको होइन, परमेश्वरको, ख्रीष्टको। उहाँले के भन्नुभयो सुन्नुहोस् ध्यान दिएर, पल्टाउनु भए पनि हुन्छ। मत्ती 16:18 पद। मत्ती 16:18 पल्टाउनुहोस्। यो सत्यताहरू हामीले जान्नै पर्छ प्रियहरू। मण्डली परमेश्वरको प्रशासन हो, यो जिउँदो प्रशासन हो। मत्ती 16:18 यहाँ यस्तो लेखेको छ। अनि म एक ठाउँमा गएर सोध्नेछु, तपाईँले त्यहाँ बोल्नुपर्छ त्यो शब्द के हो। 16:18 भेट्नुभयो। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ सानो ढुङ्गा, र यस चट्टानमाथि, आफूमाथि, यस चट्टानमाथि म, अनि के भनेछ, ठुलो स्वरले भन्नुहोस्, आफ्नो के, यो दुईवटा शब्द भन्नुहोस् न। र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु। यो मण्डली उहाँले भन्नुभयो मेरो हो, मेरो आफ्नो हो, यो मेरो रगतले किनेको छु, यो मेरो योजना हो। यो पुरानो नियममा रहस्य थियो, तर अब यो प्रकट भएको छ। मैले प्रकट गर्दैछु, म आफ्नो मण्डली बनाउने छु। मण्डली परमेश्वरको हो। पहिलो तिमोथी 3:15 भनेको छ मण्डली चाहिँ परमेश्वरको घर हो, जीवित परमेश्वरको मण्डली हो, परमेश्वरको घर हो। उहाँ मण्डलीको मालिक हुनुहुन्छ, उहाँ मण्डलीको शासक हुनुहुन्छ। मण्डली परमेश्वरको योजना हो। प्रकाशको पुस्तकले स्पष्ट देखाएको छ कि येशू ख्रीष्ट मण्डलीको बिचमा हिँडिरहनु भएको छ, मण्डलीहरूको बिचमा हिँडिरहनु भएको छ। 7 सामदानहरू त्यसको बिचमा हिँडिरहनु भएको जीवित पुत्रलाई यूहन्नाले देखेर भुइँमा पछारिए। अनि येशूले भन्नुभयो म मण्डलीहरूको बिचमा हिँड्छु। त्यसैले मण्डली परमेश्वरको, अनि उहाँ यहाँ बिचमा हुनुहुन्छ। अनि मण्डली चाहिँ सक्रिय हुनुपर्छ, मण्डली जिउँदो हुनुपर्छ, निष्क्रिय हुनु हुँदैन। तर यो लकडाउनले तपाईँलाई र मलाई निष्क्रिय बनाइदिएको छ धेरै कुराहरूमा, सुसमाचार सुनाउने काममा, उहाँको महान आज्ञामा, भेला हुने कुरामा। अनि हामीलाई निष्क्रिय बनाइदिएको छ परमेश्वरलाई दिने कुराहरूमा। हो, निष्क्रिय बनाइदिएको छ। हामी धेरै निष्क्रिय भयो, हामी धेरै निष्क्रिय भयो।
तपाईँ मण्डलीलाई म प्रश्न गर्दैछु, तपाईँले कतिजनालाई ट्र्याक्स बाँड्नुभयो गएको 5 महिनामा? गएको 5 महिनामा कतिजनालाई सुसमाचार सुनाउनु भयो? गएको 5 महिनामा प्रभुको लागि कति छुट्याउनु भयो? काम त गर्नुभयो होला। 5 महिना काम नगर्ने पनि कोही हुनुहुन्छ, कोही बिरामी भएर, कोही अपरेसन भएर पुकार भयो। हामी चर्च आउँदाखेरि मात्रै हो र उहाँको लागि छुट्याउने? निष्क्रियता। मण्डली परमेश्वरको सक्रिय हुनुपर्छ। सरकारको अधीनमा बस्नु पर्दैन त? पर्छ। बाइबलले त्यो सिकाएको छ। रोमी 13 अध्याय सरकारको अधीनमा बस्छ। पहिलो पत्रुस 2 अध्याय सरकारको अधीनमा बस्छ। तीतस 3 अध्याय सरकारको अधीनमा बस्छ। अनि ख्रीष्ट आफूले भन्नु सिजरका कुराहरू सिजरलाई दियो, तर परमेश्वरका कुराहरू परमेश्वरलाई दियो। अर्थात् हो सरकारको अधीनतामा हामी छौँ व्यक्तिको रूपमा। बुझ्नुहुन्छ? व्यक्तिको रूपमा सरकारको अधीनमा बस्ने भनेको के हो? सरकारको अधीनमा बस्ने भनेको हामी अपराध गर्न डराउने हो। सरकारको अधीनमा बस्ने भनेको चाहिँ सरकारलाई कर तिर्ने हो। करहरूमा हामीले छली गर्नु हुँदैन। सरकारको अधीनमा बस्ने भनेको हाम्रो जग्गा छन्, त्यहाँ घर बनाउन लाग्छौँ, सरकारले चाहिँ नियम यति छ, तिमीले यति छोड्नुपर्छ, मिच्न पाइँदैन। त्यो अधीनमा बस्ने भनेको। अधीनमा बस्ने भनेको चाहिँ लाइसेन्स नभइकन मेन रोडमा चलाउनु पाइँदैन, त्यो अधीनमा बस्ने भनेको। तर जब सरकारले परमेश्वरको वचनको विरुद्ध हामीलाई आज्ञा दिन्छ, मण्डली इतिहासमा साँचो मण्डलीले कहिले पनि त्यो पालन गरेको छैन अनि त्यो पालन गर भनेको छैन। तर बरु हामी प्रेरितको पुस्तकमै देख्छौँ, प्रेरितहरूले के भने? ख्रीष्टको नाम प्रचार नगर्नु भनेर कुटेर पठाएन। उनीहरूले जवाफ दिए, हामी मानिसको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। हामीले सरकारको अधीनमा बस्छौँ, हामी सरकारको लागि प्रार्थना गर्छौँ, हामी सरकारको विरुद्धमा बाटोमा मोर्चा बाँध्नु हुँदैन। हामी गर्दैनौँ, हामी पालन गर्छौँ। क्रिस्चियनहरू एउटा असल नागरिकहरू हुनुपर्छ, नियमहरूभित्र रहने। तर उनीहरूले हामीलाई धर्मान्धो भन्नुहोस् कि जेसुकै भन्नुहोस्, परमेश्वरको व्यवस्थाको उल्टो चाहिँ हामी पालन गर्दैनौँ। सरकारमा हुने व्यक्तिहरू त उनीहरू अविश्वासीहरू, उनीहरूले के भन्छन् ध्यान दिनुहोस्। यस्तो भन्यो उनीहरूले लकडाउनमा, जाँड रक्सीको पसल, किराना पसल, दुध बोक्ने ट्रकहरू, पानी बोक्ने ट्रकहरू, निर्माणको परियोजनाहरू, यिनीहरू चाहिँ आधारभूत कुराहरू हुन्, महत्त्वपूर्ण कुराहरू हुन्। यिनीहरू बन्द गर्नु हुँदैन, अरू चाहिँ बन्द गर्नुपर्छ। उनीहरूलाई चर्च कति महत्त्वपूर्ण थाहा छैन। अब उनीहरूसँग हजुर ठिक हस् भन्नु त हामीले परमेश्वरको नियमलाई तोड्नु हो। हामी खुसी साथ हामी अधीनतामा बस्छौँ, तर परमेश्वरको स्पष्ट आज्ञाको विरुद्धमा छ भने हामी मान्दैनौँ। जब फारोले भने सबै जन्मेको हिब्रू पुरुषहरूलाई मार, सुडिनीहरूले मानेर त्यो गलत थियो। जब प्रेरितहरूलाई भने येशू प्रचार नगर्नु, उनीहरूले मानेर त्यो गलत थियो, मानेनन्। जब दानियललाई भनियो प्रार्थना नगर्नु, राजालाई बाहेक कसैलाई, मानेर दानियलले तुरुन्तै गएर प्रार्थना गरे। शद्रक मेशक अबेदनगो मूर्तिको सामु दण्डवत गर्नु मानेर मानेनन्। हो, मन्दिरहरू बन्द छन् त छन्, उनीहरू परमेश्वरको महिमाको लागि छैनन्। त्यहाँ स्कुलहरू बन्द छन् त छन्, उनीहरूलाई परमेश्वरको महिमाको कुनै बोझ छैन, दर्शन छैन। तर यो त मण्डली हो, उहाँको ज्योति हो, उहाँको प्रकाश हो। स्कुल कहिले खुल्ला, मन्दिर कहिले खुल्ला नि हामीले साँच्चै पाप गरेका छौँ प्रिय। हामी मन तातो भएका छौँ। धेरै चर्चहरूले लकडाउनमा बन्द गरिरहनु खोले उनीहरूका परमेश्वरको आशिष आयो। तर वास्तवमा हिब्रू 10:25 हामी शुद्ध विवेकले प्रचार गर्न सक्दैन। परमेश्वरले हिब्रू 10:25 जब लेख्नु लगाउनु भयो हिब्रूको लेखकलाई, सायद पावललाई, हिब्रू 10:25 म यस्तो कुनै कुरा देख्दिनँ, एक ठाउँमा भेला हुन नछोडाउँ यदि कोरोना भाइरस आएन भने, एक ठाउँमा भेला हुन नछोडाउँ यदि महामारी फैलिएन भने। त्यसो छ र? छैन, वास्तवमा छैन। के परमेश्वरलाई थाहा थिएन र महामारीहरू आउँछन् भनेर? थाहा थियो। तर प्रभुले हाम्रो जाँच गर्नुभयो। गएको वर्ष, यो वर्ष हामी फेल भयो।
तर भेला भएको त्यो सर्ट थियो नि त। हो, हामी सरकारको नियमको विरुद्धमा छैनौँ, लकडाउनको विरुद्धमा पनि छैनौँ हामी। अनि मास्क लाउनुपर्छ, पर बस्नुपर्छ, त्यसको विरुद्धमा पनि छैनौँ, त्यसको पक्षमा नै छौँ। अनि कोही बिरामी हुनुहुन्छ भने, कोरोनाको लक्षण देखेको छ भने नआउनुहोस् पनि भनेको छ। त्यो नियम छ बाइबलमा, लेवी 13:14 अध्याय। यदि त्यहाँ कोर रोग अनि यस्तै खालको कुनै रोगहरू छ, सर्न सक्ने रोग छ भने उनीहरूलाई छाउनी बाहिर राखिन्थ्यो। आउनुपर्छ भन्नुहुन्थेन, उहाँले आइसोलेसन गर्नुहुन्थ्यो। अनि त्यसरी त्यो हामी मान्छौँ। यहाँ कतिजना विश्वासीहरू आज आउनुभएको छैन। तर मुख्य कुरा के हो भने, अनि यस्तो भयो जब एकदम कडा लकडाउन हुन्छ, घरबाट निस्कनै नपाउने, त्यसमा हाम्रो हातमा केही पनि छैन नि, हामी बस्नुपर्छ घरमा। गाडी नै नचल्ने, अब कति टाढाबाट आउनुपर्छ तपाईँहरू आउन सक्नुहुन्न। तर जब गाडीहरू खुल्छन् हामी पर्खनु हुँदैन थियो, सबै खुल्ला, पर्खनु हुँदैन थियो। मानौ 1 महिना अगाडि प्रभु हामीलाई लिन आउनु भएको बेला उहाँको सामु हामी उभिएको भए उहाँले हामीलाई प्रश्न गर्नुहुने थियो, तिमीहरू किन भेला भएन? अनि जवाफ के दिन्थ्यौँ? प्रभु कोरोनाले गर्दा, कोरोनाले गर्दा। घरभित्रै बस्यो, घरभित्रै भने ती बिरामी भयो कि भएन? लाग्यो, लाग्यो, मलाई त लाग्यो, घरभित्रै बसेर लाग्यो। अनि चर्च आउन डराइरहेछ। अनि उहाँले प्रश्न गर्नुहुन्थ्यो, के तिमीलाई मैले निको पारिनँ र? पार्नु भयो, पार्नु भयो। यदि निको नभएको भए पनि सद्रक मेशक अबेदनेगो चाहिँ मैले भन्नु पर्थ्यो, म जहिले पनि म ढोग्ने छैन यसको सामु। विश्वासीहरू मर्नलाई हामी डरायौँ, वास्तवमा बिरामी होला भनेर डरायौँ। हिब्रूकै पुस्तकमा भनेको छ, मृत्युको डर भएकाहरूलाई मृत्युको डरबाट छुटाउन येशू आउनुभयो। त्यसैले हामी सरकारको लकडाउनको विरोधमा छैनौँ, अनि जुन नियमहरू छ त्यसको विरोधमा छैनौँ, त्यो गर्नुपर्छ। तर जब सम्भव हुन्थ्यो हामी भेला हुनै पर्थ्यो। आउने दिनहरू प्रभु त्यो गर्नुभएको सहायता गर्नुलाई। दोस्रो, पहिलो हामीले हेरौँ मण्डली परमेश्वरको प्रशासन। दोस्रो चाहिँ भौतिक रूपमा भेला हुनु चाहिँ बाइबलीय मण्डलीको निम्ति अति नै महत्त्वपूर्ण छ। भौतिक रूपमा भेला हुनु अति नै महत्त्वपूर्ण छ बाइबलीय मण्डली हुनलाई। मण्डली भनेको चाहिँ यो बनावट होइन, यो रचना हो, संरचना होइन, ब्लक सिमेन्ट रड होइन। मण्डली त्यो होइन। मण्डली भनेको मानिसहरू, मुक्ति पाएका मानिसहरू। मण्डली भनेको भेला हुने जमात हो, स्थानीय मण्डली। मण्डली भनेको हो, मण्डली चाहिँ साँचो मुक्ति पाएका व्यक्तिहरू एक ठाउँमा भेला हुनु हो। किन? रीतिहरू पुरा गर्न, जस्तै प्रभुभोज र बप्तिस्मा, विश्वासीहरूको उन्नति गर्न, अनि सुसमाचार प्रचार गर्न हो मण्डली भनेको हो। अनि मण्डली चाहिँ वास्तवमा मण्डली हुनलाई एक ठाउँमा भेला हुनुपर्छ। बरु भूमिगतै हुनु परोस्, भूमिगतै हुनु परोस्। हाम्रो पनि कुनै जङ्गलको बाटोमा घाँस यसरी थिचिएको होस्, तर भेला हुनुपर्छ। अनलाइन सङ्गति मण्डली होइन, मण्डलीको सट्टामा होइन। युट्युबमा प्रचार सुन्नु मण्डली होइन। एउटा व्यक्ति विदेशमा छ, ऊ चर्चै गएको छैन तर क्रिस्चियन भन्छ, त्यस्तो व्यक्तिहरू छन्। अनि युट्युबबाट प्रचार सुन्छ अनि उसले भन्छ म चाहिँ यो मण्डलीको होइन। मण्डलीको होला तर ऊ मण्डलीको रूपमा सक्रिय छैन। मण्डली भनेको स्काइप होइन, अनलाइन होइन। मण्डली भनेको त यहाँ एक अर्कासँगको सम्बन्ध छ। यहाँ एक अर्का भन्ने शब्द देख्नुभयो, एक अर्कालाई, एक अर्काको उत्साह, एक अर्कालाई उत्साह दिनु, एक अर्काको चिन्ता गरौँ, ध्यान दिउँ एक अर्कालाई। यो एक अर्कासँगको जिउँदो सम्बन्ध हो, एक अर्काको उन्नति हो। मण्डली भनेको चाहिँ सेवा गर्ने मौका हो। यहाँ दानहरू दिनुभएको छ अनि त्यो दानहरू प्रयोग गर्ने ठाउँ हो, सेवा गर्ने ठाउँ हो। मण्डली भनेको चेला बनाउने र चेला हुर्काउने ठाउँ हो। अब फेरि यो भन्दाखेरि चाहिँ यो पनि म भनिहाल्छु, स्काइपको प्रविधिप्रति म धेरै धन्यवादी छु। किनभने कति चर्चहरूले त अनलाइनधरि सङ्गति गरेन। उनीहरूको पास्टरलाई सोध्यो भने के भयो लकडाउनले सब भद्रगाउँ गयो, सब आफ्नो बाटो लाग्यो, यहाँ सङ्गति छैन। उसले त्यो सिक्न वास्तै गरेन। र उसलाई धन्यवाद होस्, हामीले एउटै हप्ता पनि सङ्गति छुट्याएन, रोकेन, तर बरु झन् बढी गऱ्यौँ।
हामीसँग जे छ, जस्तो बुद्धि दिनुभयो त्यो अनुसार हामी विश्वासयोग्य भएर गऱ्यौँ गएको वर्षहरूमा, योपालि पनि। अनि प्रभुले हामीलाई त्यो गर्न सहायता गर्नुभयो, हामी धेरै धन्यवादी छौँ। तर अब यो वास्तविकता छ, तपाईँहरूमध्ये कतिको शिर झुक्छ मलाई थाहा छैन। जब सङ्गति भइरहेको थियो अनलाइन, कसैको फोन कनेक्सन थियो, कसैको स्काइप कनेक्सन थियो, मलाई साँच्चै यो प्रश्नहरू आएको छ पनि, अनि यो डर पनि लागेको थियो कि कतिजना चाहिँ कानमा ठेडी घुसारेर, इयरफोन घुसारेर अनि काम गर्दै सुनिरहेको हुन सक्थ्यो। सङ्गतिमा त छ, फोन कनेक्सन त छ, तर सङ्गतिमा छैन। काममा बिजी थियो, 11 देखि 1 के काम गरिरहेको थियो, काममा अनि मलाई अर्को प्रश्न पनि लाग्छ, तपाईँहरूमध्ये कतिजना आज कपी कलम लिएर बस्नुभएको छ? तर मलाई प्रश्न लाग्छ, साँच्चै अनलाइन सङ्गति हुँदा चाहिँ कतिजना कलम कपी लिएर बस्नुभयो? ध्यान दिएर सुन्नलाई। हाम्रो लागि अनलाइन सङ्गति चाहिँ एउटा केक जस्तै थियो, केक जस्तै। चर्च जान हतार पनि गर्नु परेन, हामी शनिबार बिहान गुन्द्रुक खाएर भाग्थ्यौँ अरू तरकारी पकाउन नपाएर। यो पालि त त्यो पनि गर्नु परेन, 11 बज्न 10 मिनट अगाडि खाना खाएर भ्याएर पुग्थ्यौँ। तर कति केक थियो क्या यो सङ्गति, वास्तवमा केक जस्तो। सङ्गति भ्यायो, रातो बटन थिच्यो, घरमा ओहो, लामो यात्रा गर्ने टेन्सन पनि भएन। कति आनन्द। यस्तै भइरहेको हुन्थ्यो नि। के त्यो चर्च हो? होइन, त्यो चर्च होइन। हो, अनलाइन सङ्गति पायौँ, तर तपाईँहरूलाई प्रश्न थियो, अनलाइन सङ्गतिको कति फाइदा उठाउनु भयो तपाईँहरूले? कति ध्यान दिएर सुन्नुभयो, कति कुरा सिक्नुभयो, कति कुरा आफ्नो जीवनमा लागू गर्नुभयो, कति कुरा पश्चाताप गर्नुभयो? अनलाइन सङ्गति चर्च होइन। अनि अनलाइन सङ्गति चाहिँ भेला भएको सट्टामा पनि होइन। अब हामी आज पनि भन्छौँ, यस्तो लक्षण छ भने नआउनुहोस्, अरूलाई सर्न सक्ने डर हुन्छ। त्यसैले अनलाइन भइरहेको छ, फोनबाट सम्पर्क भइरहेको छ। तर जब अनलाइन वा फोनको सम्पर्क हुन्छ, तपाईँ पुरै सङ्गतिमा हुनुपर्छ, नत्र नबस्नुहोस्। देखाउनु त्यो कपट हो, साँचो मनले आएको होइन त्यो। पश्चाताप गर्नुहोस् यदि त्यो हो भने, यदि तपाईँ त्यो हो भने। तेस्रो कुरा, परमेश्वरले के देखाउनु भयो कोभिडबाट? धेरै कुरा सूची बन्न सक्थ्यो होला, 2टा मात्रै बताइरहेको छु। एउटा चाहिँ हामी कति छिटो सेलाउन सक्छौँ भन्ने देखायो। दोस्रो चाहिँ हामी सतावटलाई तयार छैन रहेछौँ भन्ने देखायो। प्रभुले त्यही देखाउनु भयो। हामी कति छिटो सेलाउन सक्दो रहेछौँ भन्ने प्रभुले देखाउनु भयो। लकडाउन भयो, हामी सार्वजनिक, हामी भौतिक रूपमा भेला हुन सकेनौँ, अनि तुरुन्तै हृदय सेलाउन थाल्यो, पछि हट्न थाल्यो। जोस पछि हटेको। अन्त अघि मैले कुरा गरिसकेँ, तर सुसमाचार सुनाउने काममा हामी सेलायौँ, प्रभुले दिने कुराको अठोटमा हामी सेलायौँ, विश्वासीलाई भेट्न जाने कुरामा हामी सेलायौँ। त्यो विश्वासीलाई कोरोनाको खानेको रूपमा हामीले हेरेर खाने भएको त केही छैन। हाम्रो दृष्टिकोणै त्यस्तो भयो, केही नभएको मान्छेलाई पनि यो कोरोना हो कि जस्तो लाग्न लाग्यो। पछि हट्ने काम एकैछिनमा हुँदैन, त्यो बिस्तारै हुँदो रहेछ। अनि यो लकडाउनले त्यही भयो, बिस्तारै। एकैचोटि भएको भए त हामी सँगै हुन्थ्यो होला, तर थाहै नभइकन कतिजना कमजोर भयो। लकडाउनको टाइममा यो 5 महिनामा तपाईँहरू साँच्चै आफूलाई जाँच्नुहोस्, प्रियहरू, साँच्चै जाँच्नुहोस्। मेरो हृदयबाटको तपाईँलाई अनुरोध छ, तपाईँहरू साँच्चै अघि बढ्नुभयो कि पछि हट्नुभयो? जहाँको त्यही त हुन सक्दैन, जहाँको त्यही हुन सक्दैन। पुकारमा तपाईँ मोटरसाइकल न्युट्रलमा राखेर कति बेर खुट्टे नटेकी बस्नुहुन्छ? के हुन्छ? खुट्टे नटेकी हजुर लड्छ, अघि बढ्नुपर्छ। रोक्यो कि लड्यो? अर्को चाहिँ हामीले देख्यौँ, हामी सतावटको लागि तयार छैन रहेछौँ। मलाई लाग्छ कोभिड चाहिँ हाम्रो विश्वासको जाँचहरूमध्ये एउटा जुन परमेश्वरले गर्नुपर्छ। अनि के प्रमाणित भयो भने हामी सतावटको लागि तयार छैनौँ। ओहो, भेला हुँदा त के भन्दा सरकारले? यो प्रश्न आयो हाम्रो धेरै। ओ, भेला हुँदा स्थानीय प्रशासनले के भन्दा? हामीलाई यो प्रश्न आयो। अनि चर्च सुरु गर्न हामी 2चोटि प्रशासनमा सोध्न गयो। कस्तो मूर्खता! मलाई अहिले सम्झेर मैले नै भने भाइहरूलाई जानुहोस् त्यहाँ सोध्नलाई।
हो मैले भने दुईचोटि पुकार भएर जानुहोस् भनेको। अनि आज म फर्केर हेर्छु कति ठुलो अबाइबलीय काम गरेँ मैले। चर्च सुरु गर्न प्रशासनलाई सोधेँ, त्यो मान्छेलाई बाइबलले भेलाउन नछोड भन्नुभएको चाहिँ। अनि प्रकाशमा उहाँले भन्न छ तिमी कमजोर छौ, तर तिम्रो सामु मैले एउटा खुल्ला ढोका राखेको छु, कसैले बन्द गर्न सक्दैन। हामी साँच्चै हाम्रो सोचाइहरू हामी हेर्दाखेरि हामी सतावटलाई तयार भएनछौँ। पुरै संसारभरिको मण्डलीहरूलाई जाँच्नु हो प्रभुले। अनि सतावटहरू चाहिँ सबभन्दा बढी सतावट हुने देश चाहिँ उत्तर कोरिया हो, त्यसपछि चाइना हो। चाइनामा त सरकारले नै बाइबल हामी लेख्छौँ बाइबल, अनि हामीले संशोधन गरेको बाइबल प्रचार गर्नु भनिसक्यो। अनि कति सर्दै हुन्छ भनेको छन्, तर त्यहाँ विश्वासयोग्य मण्डलीहरू छन् जो भूमिगत रूपमा भेला भइरहेछन् चाइनामा। कोरियामा पनि मैले आज बिहान पढेको झन्डै 70,000 क्रिस्चियनहरू चाहिँ किम जोङ उनको कैदमा छन् क्रिस्चियन भएकोले। अनि एउटा संस्थाले चाहिँ झन्डै 90,000 क्रिस्चियनहरूलाई गुप्त तरिकाले उनीहरूलाई खाना खुवाइरहेछ कोरियामा, उत्तर कोरियामा। अनि मैले भनेको हो धन्यवाद प्रभु, त्यहाँ पनि 90,000 त कम्तीमा रहेछन् जसले किम जोङ उनको सामु घुँडा टेकेका छैन। अझ कति बढी छन् होला उनीहरूको रिपोर्टमा नभएको। तर के भयो थाहा छ मलाई? एउटा विचार के आयो भने ती चाइनाका ती कोरियाका मण्डलीहरू चाहिँ पास भए, बरु हामी फेल भयौँ। हामी स्वतन्त्र देशको मण्डलीहरू। अनि हिब्रू 10:25 कसलाई लेखेको? उनीहरूलाई जसले सतावट भोगिरहेका हिब्रूहरूबाट उनीहरूलाई भनेको भेलाउन नछोडा। सतावट छ, यसरी सरकारले के भन्दा भनेर हामी सोच्नै हुँदैन। हामीले अठोट गर्नै पर्छ। एकदम कडा लकडाउन छ, गाडी पनि चलेको छैन, हामी आउने बाटै छैन भने त्यो एउटा कुरा हो, हामी मान्नुपर्छ, हाम्रो हातमा छैन त्यो। तर जब गाडी खोल्न थाल्छ, गाडी भरिएर कोचाकोच मान्छे हिँड्न थाल्छ, हामीलाई यहाँ र सङ्गति गरेर चाहिँ किन डर? हामीले अठोट गर्नै पर्छ। कडा लकडाउन बाहेक जब मौका हुन्छ हामी भेला हुन थाल्नुपर्छ। हामी प्रशासन कसलाई पनि सोध्ने छैन, परमेश्वरको अधिकार छ हामीसँग। त्यसैले हामी तयार हुनुपर्छ सतावटको लागि समेत। हाम्रो मनहरू तयार हुनुपर्छ। भोलि के आउँछ हामी जान्दैनौँ, के खालको सतावट आउँला। तर आज नै विश्वासयोग्य छैन भने भोलि विश्वासयोग्य हुन सक्दैन। प्रभुबाट हामीले यो सुन्नै पर्छ प्रियहरू। स्याबास विश्वासयोग्य र असल दास। अनि अर्को बुधा अन्तिममा कतिवटा कुरा मैले बाँडेँ यहाँ। एउटा हेऱ्यौँ मण्डली परमेश्वरको प्रशासन हो, दोस्रो भौतिक रूपमा भेला हुनु महत्त्वपूर्ण छ, तेस्रो कोभिडले हामीलाई के देखायो, अनि चौथो र अन्तिम चाहिँ महामारी यस्तो हुँदा पनि भेला हुने र चौथोमा चाहिँ के छ महामारी हुँदा पनि हामी भेला हुनुपर्छ। महामारी भनेको यो संसारलाई नयाँ कुरा होइन। यो कोरोना अहिलेको जुन छ नि, संसारको इतिहास हेर्ने भने कहिले पनि संसारको इतिहासमा चाहिँ महामारी बिना यहाँसम्म आइपुगेको रेकर्ड छैन। इतिहासमा त्यहाँ धेरै अरू महामारीहरू आएका थिए। त्यसै केही सूची दिन्छु तपाईँलाई। झन्डै 150 वर्ष अगाडि फ्लू पेन्डेमिक भन्ने आएको थियो, 10 लाख मान्छेहरू मरेको थियो। ठ्याक्कै 100 वर्ष अगाडि स्पेनिस फ्लू यो चाहिँ अहिलेको चाहिँ चाइनिज फ्लू भन्नु मिल्छ, तर अब चाइनालाई नभनौँ। तर स्पेनिस फ्लू ठ्याक्कै 100 वर्ष अगाडि जनसङ्ख्या चाहिँ अहिलेको भन्दा झन्डै 500 गुणै कम थियो त्यो बेला। तैपनि त्यहाँ 10 लाख करोड 10 करोड 17 करोडदेखि के अरे 1.5 करोडदेखि 10 करोड मान्छेहरू मरे त्यो बेला। फेरि लगभग 50 वर्ष अगाडि एसियन फ्लू 10 लाखदेखि 40 लाख मान्छे मरे। हङकङ फ्लू आयो त्यसपछि फेरि लगतै, त्यसमा नि 10 लाखदेखि 40 लाख मान्छेहरू मरे। स्वाइन फ्लू आयो, त्यो पनि तपाईँ सुन्नुभएको होला, स्वाइन फ्लू आयो। त्यसमा चाहिँ 1.5 लाखदेखि 6 लाख मानिसहरू मरे। तर मौसमी फ्लू भन्ने सुन्नुभएको छ, भाइरल हरेक वर्ष हुन्छ नि, गरिब भएपछि भाइ, त्यसले चाहिँ झन्डै 3 देखि 7 लाख मान्छे मर्छन् वर्षेनी। कोरोना त्यति पनि मरेको छैन, हामी डराइरहेको छौँ। महामारी हुँदा के गरे? एउटा ईश्वरीय राजाले के पल्टारे हामीहरू। दोस्रो इतिहास 20:9। दोस्रो इतिहास 20:9। यहोशापात, कस्तो प्रार्थना! यहोशापातको दोस्रो इतिहास 20:9 यहाँ यस्तो लेखेको छ, सुन्नुहोस्। हामी माथि कुनै विपत्ति जस्तै तरवार, सजाय, अनि के भनेको छ?
हजुर, महामारी वा अनि काल आइपर्दा के गर्ने? हामी यस भवनको सामु तपाईँको उपस्थितिमा खडा भयौँ भने, किनकि तपाईँको नाम यस भवनमा छ, र हाम्रो सङ्कष्टमा तपाईँलाई पुकार्यौँ भने तपाईँले सुनेर के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। यहोसापातको प्रार्थना। महामारी अनिकाल आउँदा के गर्ने? हामी भाग्ने होइन, हामी तपाईँको भवनमा हामी उपस्थित भयौँ भने, तपाईँलाई पुकार्यौँ भने हाम्रो सङ्कष्टमा तपाईँले सुनेर सहायता गर्नुहुनेछ। तपाईँले भन्नुहोला, कहाँ अहिले त हामीसँग परमेश्वरको भवन छैन नि त, मन्दिर छैन, तर हामीसँग परमेश्वरको घर छ, मण्डली। समस्या के हो खास? समस्या चाहिँ मलाई लाग्छ जे कम हुनुपर्ने त्यो धेरै भयो, जे धेरै भयो त्यो कम भयो। विश्वास धेरै हुनुपर्ने कम भयो, अनाज्ञाकारिता कम हुनुपर्ने धेरै भयो। समस्या त्यो हो। सजिलो साथ भन्दिनँ, म आफै धेरै दोषी छु। अनि खडा हुन गाह्रो छ। अहिले बेला भयो भने धेरैले नै हामीलाई सतावट गर्ने पनि छन्, तर सहायता गर्ने हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँमा विश्वास गर्छौँ भने उहाँले सहायता गर्नुहुनेछ। उहाँले भन्नुहुन्छ, जसले मलाई आदर गर्छ त्यसलाई म आदर गर्नेछु। हामी उहाँलाई आदर गर्न चाहन्छौँ। हाम्रो आफ्नै समाजमा भर पर्न चाहँदैनौँ, तर जिउँदो परमेश्वरमा भर पर्न चाहन्छौँ र आफूलाई नम्र तुल्याउन चाहन्छौँ। अनि मलाई लाग्छ हामीमध्ये धेरैले यो 5 महिनाको हाम्रो जीवन, हाम्रो पछि हटाइ, हाम्रो मनतातोपन, हाम्रो व्यवस्थाहरू, त्यसलाई पश्चाताप गर्नुपर्छ। अनि फेरि अन्तिममा फेरि पनि भन्दैछु, यदि कोही सन्चो हुन भने केही समयको लागि मण्डलीमा भेला भएको ठाउँमा नआउनुहोस्, आइसोलेट गर्नुहोस्। तर बाइबलले लुकेर बस्नु त भन्दैन हामीलाई। हामीले एकअर्कालाई हौसला दिनु परेको छ, एकअर्कालाई ध्यान दिनु परेको छ। अनि यहोसापात जस्तै जब महामारीहरू आउँछन् हामी यहाँ हुनु परेको छ प्रार्थना गर्नलाई। अनि प्रार्थना गर्नेछौँ, प्रभुले सुन्नुहुनेछ। त्यही कारण हामी आउने शुक्रबार पनि प्रार्थना गर्दैछौँ। सोमबार खालि यहाँ वरिपरिको मात्रै प्रार्थना गरेर पुग्दैन, प्रार्थना मण्डलीको काम हो। मण्डली भेला हुनुपर्छ नि, यो हामीले बानी गराउनु परेको छ। अनि त्यसैले त्यो हामी नियमित गर्न सक्छौँ। अन्तिममा त्यो एउटा महामारी छ जुन चाहिँ कोरोनाभन्दा पनि घातक छ। त्यो चाहिँ हो पापको ज्याला मृत्यु। यसको विरुद्धमा कुनै पनि भ्याक्सिन छैन संसारसँग। तपाईँले अनन्त जीवन, अनन्त मुक्ति पाउनु भएको छैन भने ढिला हुनुभन्दा अगाडि नै तपाईँ ख्रीष्ट येशूका जानुपर्छ, जसले तपाईँको पापको लागि रगत बगाउनु भयो। अनि ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। हामी सबैजना तयार हुनुपर्छ, किनभने कोरोनामा त थोरै सङ्ख्या मात्रै मान्छे मरेको छ। संसारमा अरू धेरै कारणले धेरै मानिसहरू अहिले पनि मरिरहेछन्। बाइबलले बताउँछ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन। प्रभुलाई खोज्नुहोस्।